अहिले कञ्चन तिमिल्सिनाको अवस्था कस्तो रहेको छ? आज कञ्चन तिमिल्सिनाको उपचारमा खटिएका डाक्टरहरूले कञ्चनको बारेमा यस्तो कुरा खुलासा गराएका छन्। दर्शकबिनहरु, पछिल्लो समय सामाजिक सञ्जालमा कञ्चन तिमिल्सिना र आयशा कुमालको विषयले निकै नै चर्चा पाएको थियो भने लामो समयदेखि उपचारको क्रममा रहेका कञ्चन तिमिल्सिनाको स्वास्थ्यमा भने चाहे जति सुधार आउन सकेको छैन, लामो समयसम्म अस्पतालको बेडमा छटपटाइरहेका कञ्चनले आफ्नो प्रेमिकालाई भने अझै पनि भुल्न नसकेको कञ्चनको उपचारमा खटिएका डाक्टरहरूले जानकारी गराएका छन्। कहिले कञ्चनको स्वास्थ्यमा केही सुधार देखिए पनि कहिले भने कञ्चनको स्वास्थ्यमा निकै नै जटिल समस्या आइपरेको कञ्चनको उपचारमा खटिएका डाक्टरहरूले जानकारी गराएका छन्। दर्शकबिनहरू, केही समय प्रेम सम्बन्धमा रहेका कञ्चन तिमिल्सिना र अनिशा कुमाल बीच उनीहरूले आफ्नो प्रेमलाई वैवाहिक जीवनमा परिणत गर्न सफल भएका थिए भने उनीहरूले पुस 19 गते आफ्नो प्रेमलाई विवाहमा परिणत गरेका थिए। जब उनीहरूले विवाह गरेको फोटो अनिशा कुमारले फेसबुकमा सार्वजनिक गरे लगत्तै अनिशाका घर परिवारहरूले हामी तिमीहरूको प्रेम विवाहमा खुसी छौँ, तिमीहरू अब हाम्रो घरमा सजिलै आउन सक्छौ भने लगत्तै कञ्चन तिमिल्सिना र अनिशा कुमार अनिशाको घरमा गएका थिए। जब अनिशाको घरमा उनीहरू गए लगत्तै अनिशाका घर परिवारले कञ्चन तिमिल्सिनालाई कुटपिट गर्ने गरेको समाचार प्राप्त भएको थियो। जब कञ्चन तिमिल्सिनालाई अनिशाका बुबा आमा र आफन्तजनहरूले कुटपिट गरेर उनलाई सख्त घाइते बनाएर उक्त पीडा सहन नसकी कञ्चन तिमिल्सिनाले विष सेवन गरेर अहिले कञ्चन तिमिल्सिना भने आफ्नो जीवन र मृत्युसँग लडिरहेका छन्। अस्पतालको बेडमा छटपटाइरहेका कञ्चन तिमिल्सिनालाई देश तथा विदेशमा रहनुभएका सारा नेपालीहरूले आफूले सक्ने सहयोग गरेर अहिले कञ्चन तिमिल्सिनाको उपचारको लागि केही सहज भए पनि अझै पनि कञ्चन तिमिल्सिनाको उपचारको लागि धेरै पैसा लाग्ने कञ्चन तिमिल्सिनाको उपचारमा खटिएका डाक्टरको भनाई रहेको छ। उता कञ्चनकी आमाले देश तथा विदेशमा रहेका सारा नेपालीहरूलाई आफ्नो आर्थिक अवस्था निकै नै नाजुक भएको कारणले गर्दा आफ्नो छोरो बचाइदिन सारा नेपालीहरूसँग हाहार गुहार गर्नुभएको छ। आमाले भन्नुभएको छ, आफ्नो जीवनमा आफूले चाहे जति सुख आफूले नपाए पनि आफ्ना छोराछोरीको लागि कुनै पनि दुःख नदिएर आज यत्रो ठुलो बनाएको छोराले आज अस्पतालको बेडमा मृत्यु र जीवनसँग लडिरहँदाखेरि आफूलाई नै निकै नै दुःख लागेको पनि कञ्चन तिमिल्सिनाकी आमाले बताउनु भएको छ। कञ्चनको उपचारको लागि देश तथा विदेशमा रहेका नेपालीहरूले आफूले सक्ने सहयोग गरिरहेका छन् भने अझै पनि कञ्चनको उपचारको लागि यति धेरै पैसा लाग्ने कञ्चनको उपचारमा खटिएका डाक्टरले बताएका छन्।